ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो राधा मुकुंद भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हाम्रो यो प्रसारण च्यानल सनातन धर्मका विभिन्न पक्षहरूका विषयमा प्रकाश पार्न भनेर खोलिएको हो। यस च्यानलबाट हामीहरू हाम्रा वैदिक सनातन धर्म अन्तर्गतका विभिन्न चाड पर्व उत्सवहरू का विषयमा चर्चा परिचर्चा गर्ने गर्छौं। यो भन्दा अगाडि हजुरहरूले यस विषयमा धेरै परिचर्चाहरू सुनिसक्नु भएको छ र विभिन्न पर्वहरूका महात्म्यहरू पनि सुनिसक्नु भएको छ। आज त्यसै क्रममा म हजुरहरूको अगाडि भदौ महिनाका जुन कृष्ण पक्षका एकादशी छन् ती एकादशीको विषयमा चर्चा गर्न भनेर उपस्थित भएको छु। एकादशीका महात्म्य विभिन्न संवादका रूपमा आएका छन्। कतै भगवान ब्रह्माजी र देवर्षि नारदजीका संवादका रूपमा आएका छन्, कतै विभिन्न ऋषि महर्षिहरूका राजा महाराजाहरूका संवादका रूपमा पनि आएका छन् र तीमध्येमा सबभन्दा बढी यी महात्म्यको चर्चा भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजका संवादका रूपमा देखा परेका छन्। जम्मा 26 वटा एकादशी हुन्छन्। 12 महिनामा 24 वटा एकादशी हुन्छन्। जुन वर्षमा मलमास परेका हुन्छन् पुरुषोत्तम मास, त्यसमा फेरि दुईटा एकादशी हुने हुनाले जम्मा 26 वटा एकादशी का चर्चा यहाँ गरिएको छ। र त्यसै अन्तर्गत यहाँ युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका संवादका रूपमा यी भदौ महिनाका कृष्ण पक्षका एकादशी आएका छन्। श्रावण महिनाका शुक्ल पक्षका एकादशीका विषयमा जब युधिष्ठिर महाराजले सुन्नुभयो भगवानका मुखारविन्दबाट र उहाँले प्रश्न गर्नुभयो, भगवानसँग सोध्नुहुन्छ, भाद्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे जनार्दन, हे प्रभु, हे भगवान। भगवानलाई जनार्दन भनिन्छ। जनानाम दुखम अर्दयति ती जनार्दन, सारा आफ्ना भक्तहरूका दुखलाई नाश गर्ने हुनाले भगवानका नाम जनार्दन भन्ने भएका हुन्। युधिष्ठिर महाराजले यिनै नामद्वारा भगवानलाई सम्बोधन गर्नुभएको छ। हे जनार्दन, हे भगवान, हे श्रीकृष्ण। भदौ महिनाको कृष्ण पक्षकी एकादशीको नाम के हो र ती एकादशीका महात्म्य के हुन्, म यी सबै रहस्य जान्न चाहन्छु भनेर जब प्रश्न गर्नुभएको छ धर्मराजले, युधिष्ठिर महाराजले, भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भइबक्स्यो र भगवान आज्ञा हुन्छ, महाराज हजुर ध्यान दिएर सुन्नुहोला। म हजुरलाई यी एकादशीका महात्म्य बताउन लागेको छु र विस्तारपूर्वक म बताउने छु। र यी एकादशीको नाम अजा भन्ने हो। अजा नाम्नीति विख्यातः सर्व पाप प्रणाशिनी। र यी एकादशीको यति ठुलो महत्त्व छ, जसले एकादशीको व्रत गर्नुहुन्छ अथवा एकादशीको महात्म्य सुन्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ भने उहाँहरू सारा पापहरूबाट मुक्त हुन सक्नुहुन्छ। त्यसै कारणले उहाँलाई सर्व पाप प्रणाशिनी, सम्पूर्ण पापलाई नाश गर्ने भनेर यहाँ चाहिँ बताइएको छ। र भगवान आज्ञा हुन्छ, जसले यी एकादशीमा भगवान ऋषिकेशको पूजा गरेर व्रत गर्दछन् भने उनीहरूका सम्पूर्ण पापहरू नाश हुन्छन्। र भगवान आज्ञा हुन्छ, जसले यी एकादशीका महात्म्य मात्रै सुन्छन् भने पनि उनीहरू पनि सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्छन्। पापानि तशनस्यन्ति व्रतस्य श्रवणातभिः। त भगवान आज्ञा हुन्छ, भगवानलाई ऋषिकेश भनेर भनिएको छ। भगवान साक्षात् परब्रह्म परमात्मा परम पुरुष भगवान श्रीकृष्ण नै उपदेश गर्न लागिबक्सेको छ युधिष्ठिर महाराजलाई। र भगवानका नामहरूमा जो ऋषिकेश भन्ने भगवानका नाम छन्, अत्यन्त पवित्र नाम छन् र यिनलाई ऋषिकेश यस कारणले भनेको ऋषिकाणाम इन्द्रियाणाम ईशः ऋषिकेश। भगवान सम्पूर्ण इन्द्रियका नियन्त्रक होइबक्सिन्छ परमात्मा। सारा इन्द्रियहरूलाई परमात्माले नै नियन्त्रण गरिबक्सेको छ। सारा आँखामा देख्न सक्ने शक्ति परमात्माले प्रदान गरिबक्सेको हो। कानमा सुन्न सक्ने शक्ति परमात्माले नै प्रदान गरिबक्सेको हो। त्यसै गरी नाकमा सुँघ्न सक्ने शक्ति, जति पनि यी इन्द्रियका कार्यहरू छन् ती सम्पूर्ण परमात्माको कृपाबाट नै इन्द्रियहरूलाई प्राप्त भएका हुन्। त त्यसकारणले भगवानलाई ऋषिकेश भनेर भनियो। इन्द्रियहरूका नियन्त्रक परमात्माले सारा इन्द्रियहरूलाई नियन्त्रण गर्नुहुन्छ।
र जीव र ईश्वरमा पाइने अन्तर पनि त्यही नै हो। किनभने जीव इन्द्रियको पछि लागेको हुन्छ, इन्द्रियको दास भएको हुन्छ र इन्द्रियले जता जता डोर्याउँछन् जीवहरू त्यतै त्यतै डोरिन्छन्। दुष्कर्मतिर इन्द्रियहरूले लगायो भने जीवहरू दुष्कर्मतिर पनि लाग्न सक्छन्, सुकर्मतिर डोर्यायो भने सुकर्मतिर पनि लाग्न सक्छन्। तर परमात्मा ऋषिकेश होइबसेको हुनाले, सारा इन्द्रियभन्दा भगवान् माथि होइबसेको हुनाले, इन्द्रियका सञ्चालक इन्द्रियहरूलाई नियन्त्रण गरेर आफ्ना आफ्ना कार्यमा लगाइबक्सिने हुनाले भगवान्लाई ऋषिकेश भनिएको छ। र भगवान् आज्ञा हुन्छ मेरा ऋषिकेश स्वरूप जुन छन् अत्यन्त दिव्य ऋषिकेशको जसले पूजा गर्नुहुन्छ यी एकादशीमा भनेदेखि उहाँहरूका सम्पूर्ण पापहरू समाप्त हुन्छन्। र श्रवणातपि पूजा गर्न मात्र होइन, जसले केवल कथा मात्रै श्रवण गर्नुहुन्छ भने पनि सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ। भगवान् यी एकादशीको महात्म्य उत्कर्ष बताउँदै आज्ञा हुन्छ नाथ परतरा राजन लोकद्वय हितावह। र यी एकादशीको जति ठुलो महत्त्व छ, वास्तवमा यो लोकमा पनि कल्याण गर्ने, परलोकमा पनि कल्याण गर्ने जति पनि साधनहरू छन् बताइएका छन्, कर्महरू, सत्कर्महरू, अनुष्ठानहरू, उपासनाहरू बताइएका छन्, ती सबैभन्दा श्रेष्ठ यी अजा एकादशीका व्रत हुन्। नाथ परतरा राजन लोकद्वय हितावह। दुवै लोकलाई कल्याण गर्ने, यस लोकलाई पनि र परलोकलाई पनि कल्याण गर्ने यी एकादशीभन्दा ठुला अर्का कुनै व्रत अनुष्ठान हुन सक्दैनन्। सत्यमुक्तम मया हेत ना सत्यम भाषितम मम। भगवान् आज्ञा हुन्छ हे ब्रह्मा, हे युधिष्ठिर महाराज, मेरा मुखबाट कहिले पनि असत्य बाणी, झुटा बाणी कहिले पनि ननिक्लिने हुनाले मलाई चाहिँ सत्यवाक भन्ने पनि मेरा एउटा नाम छन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेर भागवतमा पनि ब्रह्माजीले स्तुति गर्दाखेरि आएका छन्। त्यस कारणले म सत्यमा नै अडेको हुनाले मेरा बाणीले कहिले पनि झुटो कुरा गर्दैनन्, सधैँ सत्य मात्रै मेरा बाणीले बोल्छन्। त्यसै कारणले मैले यो जुन हजुरलाई बताएँ महाराज, यो सबै सत्य कुरा हो। सत्यमुक्तम मया हेतन ना सत्यम भाषितम मम। मेरो कुरा कहिले पनि असत्य हुँदैन, मैले कहिले पनि ठट्टा गरेर त्यो भनेको हुँदैन। र सारा शास्त्रहरू, वेदादि शास्त्रहरूले जुन रहस्य बताएका छन्, जुन उत्कर्षहरू बताएका छन्, म वेदहरूलाई नै मेरो मुखबाट मैले व्यक्त गरेको हुँ। यस विषयमा हजुरलाई म एउटा अत्यन्त पवित्र कथा बताउँछु, एउटा आख्यान बताउँछु जो पुराणमा अत्यन्त प्रसिद्ध छन्। ती प्रसिद्ध आख्यान बताउँछु। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा। पहिले हरिश्चन्द्र नाम गरेको एकजना अत्यन्त प्रतापी राजा हुनुभयो। उहाँको नाम सारा संसारमा फैलिएको छ। उहाँ अत्यन्त सत्यवादी हुनुहुन्थ्यो। त्यस कारणले आजसम्म पनि प्रत्येक व्यक्तिका मुखमा जब कोही सत्यवादी पुरुषको चर्चा आउँछ, हरिश्चन्द्रको नाम आउँछ। सत्यवादी हरिश्चन्द्र। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुराः। चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति। अत्यन्त सत्यवादी हुनुहुन्थ्यो र उहाँ चक्रवर्ती राजा हुनुहुन्थ्यो। सारा संसारभरिको एक छत्र उहाँको राज्य थियो। त्यस्तो महान चक्रवर्ती राजा, समस्ताया भुव, सम्पूर्ण पृथ्वीको पति, पृथ्वीको मालिक। कुनै पूर्वजन्मको कर्मले गर्दाखेरि उहाँको कुनै सानोतिनो गल्ती पूर्वजन्ममा भएको थियो होला, जसले गर्दाखेरि उहाँ राज्यबाट भ्रष्ट हुनुभयो, राज्यबाट उहाँ हट्नुभयो। र यति ठुलो उहाँले कष्ट उठाउनुभयो, यति धेरै उहाँले दुःख गर्नुभयो। उहाँले एकपल्ट आफ्नी महारानीलाई पनि बेचिदिनु भएको थियो। विक्रिय वनिताम पुत्रम सच्चकार आत्मविक्रयम। र त्यति मात्रै होइन, आफ्ना पुत्र जुन रोहित हुनुहुन्थ्यो, राजकुमार युवराज, उहाँलाई पनि बेचिदिनु भएको थियो काशीमा, बनारसमा। र अन्त्यमा आफैलाई पनि उहाँले बेचिदिनु भयो। कसका हातमा बेचिदिनु भयो भन्दा पुलकस्य चाण्डालको हातमा बेचिदिनु भयो। सबभन्दा जातिमा जो सबभन्दा तल्लो जाति छन् चाण्डाल, त्यस्ता चाण्डालको हातमा बेचिदिनु भयो र चाण्डालकै उहाँ दास हुनुभयो, नौकर हुनुभयो काशीमा। गतो राजा सपुण्यकृत। तर अत्यन्त पुण्यात्मा राजा हुनुहुन्थ्यो। तर उहाँले सत्यतालाई कहिल्यै पनि छोड्नु भएन। सत्यमालम्य राजेन्द्र मृत चैलापहार। यस्ता यस्ता काम पनि गर्नुभयो। जसरी बनारसमा दाह संस्कार गरिन्छ मृतक व्यक्तिको, र ती मृतक व्यक्तिका जो कपडाहरू हुन्छन् र ती कपडाहरू सबै जम्मा गरेर राख्नुपर्ने हुन्छ। त्यही पुलकसहरूले त्यही काम गर्छन् ती चाण्डालहरूले। र उहाँले त्यस्तो काम पनि गर्नुभयो। ती मृतक व्यक्तिका, मरेका व्यक्तिका त्यो मुर्दाका कपडाहरू, मुर्दाको शरीरमा रहेका कपडाहरू जम्मा गरेर राख्ने काम पनि, लाउने काम पनि गर्नुभयो। तर त्यति हुँदा पनि उहाँले कहिले झुटो कुरा बोल्नु भएन।
झुटो व्यवहार गर्नु भएन, सत्य मार्गबाट उहाँ कहिले पनि विचलित हुनु भएन। एवं गतसिन्वते बभो वत्सरा आगतः, एक दिन मात्र होइन, 2 दिन मात्र होइन, 1 हप्ता मात्र होइन, 1 पक्ष मात्र होइन, 1 महिना मात्र होइन, 1 वर्ष मात्र होइन, उहाँका धेरै धेरै वर्षहरू यसै गरी बिते। बभो वत्सरा आगतः तत चिन्ता, राजा ज्यादै दुखित हुनुभयो। र किम करोमि, राजा विलाप गर्नुहुन्छ, किम करोमि, म के गरौँ, क्व गच्छामि, म कहाँ जाउँ, निष्कृतिर्मे कथम भवेत्, यो कष्टबाट मुक्ति मलाई कसरी प्राप्त होला, यो सङ्कटबाट, यो घोर नरकबाट म कसरी मुक्त हुन सक्छु, पार जान सक्छु। उहाँको मनमा अत्यन्त कष्ट हुन थाल्यो, ज्यादै खेद हुन थाल्यो, उहाँ दुखित हुनुभयो। र वृजनार्णवे मग्नस्य भनेको छ दुःख रूपी समुद्रमा डुब्नुभयो, अत्यन्त कष्ट रूपी समुद्रमा उहाँ डुब्नुभयो। यस्तो विचार गर्दै जानुभयो। र त्यतिखेरै भाग्यवश एकजना कोही मुनि उहाँ बैठामा आइपुग्नुभयो, ऋषि आइपुग्नुभयो। आज गाम मुनि कश्चित ज्ञात्वा राजानमातुरम, त्यस्ता पुण्यात्मा राजा, धर्मात्मा राजा अत्यन्त विकट अवस्थामा हुनुहुन्छ, अत्यन्त दुखित अवस्थामा हुनुहुन्छ, अत्यन्त कष्टको स्थितिमा हुनुहुन्छ भनेर ती मुनिलाई, ऋषिलाई थाहा भयो। र ती राजालाई त्यस्तो थाहा पाएर ऋषि त्यहाँ आउनुभयो। परोपकरणार्थाय निर्मितो ब्रह्मण द्विजः, भगवान ब्राह्मणहरूको महत्त्व बताउँदै आज्ञा हुन्छ, ब्राह्मणको शरीर नै परोपकारका लागि हो। परोपकाराय सताम विभूतयः, किनभने महापुरुषहरूका जन्म नि परोपकारका लागि हुन्छन्, अरूको कल्याणका लागि हुन्छन्। त्यसमा पनि जो ब्राह्मणको शरीर प्राप्त हुन्छ, जो ब्राह्मणको शरीर लिएर जन्मेर आइन्छ भने ब्राह्मणको एकमात्र कर्तव्य भनेको परोपकार हो। त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो व्रत, त्योभन्दा ठुलो अनुष्ठान केही पनि हुन सक्दैन ब्राह्मणका लागि। दुखीको सेवा गर्नु, गरिबको सेवा गर्नु, गाईको सेवा गर्नु, यी जो पुण्य कर्महरू छन्, यी भन्दा ठुला कर्महरू हुन सक्दैनन्। त्यसकारणले भगवान ब्रह्माजीले जो ब्राह्मणको सृष्टि गर्नुभयो, सबभन्दा पहिले सनकादि ऋषिहरूको सृष्टि गर्नुभयो, प्रजापतिहरूको सृष्टि गर्नुभयो। र त्यो सृष्टिको सुरुमा नि ब्रह्माजीको मनमा मैले सबभन्दा पहिले ब्राह्मणहरूको सृष्टि गरेँ भने यो संसारको रक्षा हुन्छ, यो संसारको कल्याण हुन्छ, किनभने ब्राह्मणको स्वरूप भनेकै परोपकारी स्वरूप हो भन्ने यस्तो विचार गरेर नि ब्रह्माजीले ब्राह्मणको सृष्टि गर्नुभएको हो। परोपकरणार्थाय निर्मितो ब्रह्मण द्विजः, द्विज भनेको ब्राह्मण, परोपकारका लागि नै जन्मेका हुन्। यसरी जब राजाले देख्नुभयो ती ब्राह्मण ऋषिलाई, गएर उहाँले पाउमा प्रणाम गर्नुभयो। ब्राह्मणका पाउमा परेर उहाँले प्रणाम गर्नुभयो, हात जोडेर उहाँले प्रार्थना गर्नुभयो। कृताञ्जलिपटु भूत्वा गौतम स्याग्रत स्थित, र ती ब्राह्मण गौतम ऋषि हुनुहुन्थ्यो, जो अत्यन्त प्रसिद्ध गौतम ऋषि हुनुहुन्छ। महर्षि गौतम नि उहाँको कल्याणको लागि आउनुभएको थियो। र महर्षि गौतमले सोध्नुभयो, महाराज हजुर त ज्यादै दुखित हुनुहुन्छ, यस्तो चक्रवर्ती राजा भएर पनि यस्तो कष्टमा जो हजुर पर्नुभएको छ, र यसको कारण के हो, हजुर के चाहनुहुन्छ भनेर जब गौतम महर्षिले सोध्नुभएको थियो, कथयामास वृत्तान्तम आत्मनो दुःख संयुतम, यस्तो कष्टमा उहाँ किन पर्नुभएको थियो राजा, उहाँले आफ्नो वृत्तान्त, आफ्नो कथा, इतिहास बताउनु भयो। र यसरी जब राजाका यी अत्यन्त दुःखपूर्ण निवेदन सुन्नुभएको थियो महर्षि गौतमले, गौतम हो विस्मयान्वित, गौतम ऋषिलाई त अत्यन्त आश्चर्य लागेछ, आश्चर्यचकित हुनुभयो। विचार गर्नुभयो, यो संसारको गति कसैले पनि बुझ्न नसक्ने रहेछ। महाराजभन्दा ठुलो, हरिश्चन्द्रभन्दा ठुला पुण्यात्मा राजा त यो संसारमा अहिलेसम्म जन्मि नै सकेका, अरू पनि ठुला ठुला पुण्यात्मा राजा हुनुहुन्छ। तर ती मध्येमा सर्वश्रेष्ठ धर्मात्मा राजा हरिश्चन्द्र नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ भने उहाँका जीवनमा पनि यस्ता किसिमका कष्ट, यस्ता किसिमका दुःख आइलागे भने अब अरूको त के कुरा गर्ने भनेर उहाँले विचार गर्नुभयो, आश्चर्यचकित हुनुभयो। र यसरी यो विधिको विधान, यो भाग्यको विधान कसैले पनि जान्न नसक्ने रहेछन्, यस्तो विचार गर्नुभएर उपदेशम नृपतये व्रतस्यास मुनिर्ददोः, र उहाँले महाराज हरिश्चन्द्रलाई यिनै एकादशीको व्रतको, भाद्र कृष्ण एकादशीको व्रतको उपदेश गर्नुभयो। र महर्षि गौतम बताउनुहुन्छ महाराज हरिश्चन्द्रलाई, मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना, भाद्रपद महिनाको अर्थात् भदौ महिनाको जुन कृष्ण पक्ष छन्, र ती कृष्ण पक्षमा अत्यन्त शोभित सुशोभित जुन एकादशी छन्, अत्यन्त पुण्य दिने जुन एकादशी छन् र कल्याणकारी छन्, ज्यादै सुन्दर पनि छन्। एकादशी समायाता, अब ती एकादशी आउँदैछन् महाराज हजुरको अगाडि। भदौ महिनाको घटना थियो यो।
काशीमा गएर गौतम महर्षिले उहाँलाई हरिश्चन्द्र महाराजलाई बताउनु भएको त्यो भदौ महिनामा नै थियो, कृष्ण पक्षकोमा थियो र भन्नुहुन्छ एकादशी समायाता अजा नाम्नेति पुण्यदा। अजा नाम गरिके अत्यन्त पुण्यदात्री जो एकादशी अगाडि आउँदैछन् तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति। महाराज हजुरले तिनै एकादशीको व्रत गर्नुहोला, हजुरका सम्पूर्ण पापहरू समाप्त हुनेछन्। जुन पापले गर्दाखेरि पूर्वजन्मको कुनै गल्तीले गर्दाखेरि सानोतिनो पापले गर्दाखेरि हजुरले यस्तो कष्ट भोग्नु पर्यो, यस्तो दुःख हजुरले भोग्नु पर्यो, तर यी एकादशीका व्रत विधिपूर्वक हजुरले अनुष्ठान गरेर पुरा गर्ने बित्तिकै हजुर ती सम्पूर्ण पापबाट मुक्त हुन सक्नुहुन्छ। तब भाग्यवत्सात् यता सप्तमी समागता। त्यो भन्नुहुन्छ हजुरको भाग्यले गर्दाखेरि नै अब तुरुन्तै अगाडि आजको 7 दिन पछाडि ती एकादशी आउँदैछन्। तब भाग्यवशात् एषा सप्तमी समागता। र अब 7 दिन पछाडि ती एकादशी जब आउँछिन् त्यसपछि हजुरले एकादशीका व्रत गर्नुपर्नेछ। अजा एकादशी उपवास परो भूत्वा हजुरले उपवास गर्नुपर्नेछ। भोजनहरू केही पनि नगरिकन बस्नुपर्नेछ। रात्रौ जागरण कुरु, रात्रिमा जागरण पनि गर्नुपर्नेछ। ननिदाइकन रातभरि भगवानको चिन्तन भजन कीर्तन गर्नुपर्नेछ, पूजा गर्नुपर्नेछ। एवं तस्या व्रते चीर्णे सर्व पापक्षयो भवेत्। यसरी हजुरले व्रत गर्नुभयो भने सम्पूर्ण पापहरू समाप्त हुन्छन्, सारा पापहरूबाट हजुर मुक्त हुन सक्नुहुन्छ। र भन्नुहुन्छ महर्षि गौतम हजुरको पुण्यको प्रभावले गर्दाखेरि, हजुरको पुण्यको प्रतापले गर्दाखेरि नै हजुरको अगाडि म उपस्थित भएँ। आगतो हम नृपोत्तम। हे नृपोत्तम, राजाहरूमा सर्वश्रेष्ठ हुनुभएका हे महाराज, यो पुण्यको प्रभावले म हजुरको अगाडि उपस्थित भएँ। र महाराज अवश्य पनि हजुरले अब 7 दिन पछि जुन एकादशी आउँछन् ती एकादशीको व्रत पुरा गर्नुहोला। त्यो भन्नुहुन्छ इत्येवं कथयित्वा तु मुनिरन्तरधीयत। यति उपदेश गरेर महर्षि गौतम त्यही नै अन्तर्धान हुनुभयो, त्यहाँ नि विलुप्त हुनुभयो। र यसरी जब गौतम महर्षि त्यहाँबाट जानुभएको थियो, महर्षिका वाक्य जब सुन्नुभयो हरिश्चन्द्र महाराजले चकार व्रतमुत्तमम। त्यसपछि 7 दिन पुरा भए, 7 दिन बिते, 6 दिन बिते र 7औं दिनका दिन यी अजा एकादशी भदौका शुक्ल कृष्ण पक्षका एकादशी उपस्थित भए। कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत् क्षणात्। र एकादशीको व्रत राजाले विधिपूर्वक गर्नुभएको हुनाले, विधिपूर्वक यो अनुष्ठान पुरा गर्नुभएको हुनाले उहाँका जति पनि पूर्वजन्ममा भएका पापहरू थिए ती सम्पूर्ण पापहरू समाप्त भए, एकै क्षणमा ध्वस्त भए। यति ठुलो महत्त्व एकादशीको छ। भगवान आज्ञा हुन्छ युधिष्ठिर महाराजलाई, हे युधिष्ठिर महाराज श्रूयताम राजा शार्दूल प्रभावस्य व्रतस्य च। त्यसकारणले हे राजा शार्दूल, राजाहरूमा सर्वश्रेष्ठ हुनुभएका हे चक्रवर्ती महाराज युधिष्ठिर, यी एकादशीको ज्यादै ठुलो महत्त्व छ। यद दुःखम भवेर वर्षेर भोक्तव्यं तच्छेउ भवेत्। कसैले ज्यादै ठुला ठुला पापहरू गरे, ज्यादै अपराधहरू गरेका छन् भने ती पापहरू समाप्त गर्नका लागि धेरै वर्षसम्म अरू व्रतहरू अनुष्ठानहरू गर्नुपर्ला, ठुला ठुला कर्महरू गर्नुपर्ला, यज्ञ आदि गर्नुपर्ला, तीर्थ आदि गर्नुपर्ला। तर त्यति धेरै पुण्य कर्म गर्दाखेरि जुन पापहरू समाप्त हुन्छन्, केवल यी एउटै एकादशी, यी अजा एकादशीको व्रत गरियो भने ती सम्पूर्ण पापहरू समाप्त हुन्छन्। भोक्तव्यम तच्छेउ भवेत् निस्तीर्ण दुःखो राजासित। युधिष्ठिर महाराजलाई भगवान आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, यसरी जब उहाँले व्रत पुरा गर्नुभएको थियो उहाँ सम्पूर्ण कष्टहरूबाट दुःखबाट मुक्त हुनुभयो। र पत्नीका साथ महारानीका साथ पनि फेरि उहाँको भेट भयो। र त्यसै गरी पुत्र जीवनमा पसह, र पुत्रको जीवन पनि रोहितजी पनि फेरि बाँच्नुभयो, पुत्रको जीवन पनि उहाँले चाहिँ प्राप्त गर्नुभयो। र यसरी जब महाराज ती कष्टबाट मुक्त हुनुभएको थियो, महारानीसँग भेट भएको थियो, पुत्रसँग पनि जब उहाँको संयोग भेट भएको थियो, आकाशमा सारा देवताहरू आएर फुलहरूको वर्षा गर्न लाग्नुभयो, अबिर इत्यादिहरूको, लाजा इत्यादिको वर्षा गर्न लाग्नुभयो। र विभिन्न किसिमका मादल इत्यादिहरू जो विभिन्न बाजाहरू छन् ती बाजाहरू पनि बज्न थाले। ठुलो उत्सव जस्तो त्यहाँ चाहिँ भएको थियो। र यिनै एकादशीका प्रभावले गर्दाखेरि अकण्टकम राज्यम प्राप्तम, फेरि उहाँले अकण्टक राज्य, अरू कुनै पनि शत्रुहरूले आक्रमण गर्न नसक्ने यस्तो राज्य प्राप्त गर्नुभयो। एकादश्या प्रभावेण प्राप्तम राज्यम अकण्टकम स्वर्गम लेबे हरिश्चन्द्र सपुर। र अन्त्यमा
उहाँले सारा प्रजाहरूलाई पनि साथमा लिएर आफ्ना सारा अरू सन्ततिहरू सन्तानहरू परिवारलाई पनि साथमा लिएर उहाँले अन्त्यमा स्वर्ग प्राप्त गर्नुभयो। उहाँ स्वर्गलोकमा जानुभयो। इद्रिग्वृत्तं व्रजं राजन् एक कुर्वन्ति द्विजोत्तमः ये द्विजोत्तमा इत्थम कुर्वन्ति। त्यो भन्नुहुन्छ जो ब्राह्मणले यस्तो किसिमको व्रत गर्नुहुन्छ भने यी अत्यन्त महत्त्वपूर्ण यी व्रत गर्नुहुन्छ भने व्रतम एक कुर्वन्ति द्विजोत्तमा सर्व पाप विनिर्मुक्तः। उहाँहरू सम्पूर्ण पापबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। र सुतजी शौनकादि महर्षिहरूलाई भन्नुहुन्छ हे शौनकादि ऋषिगण हजुरहरूले एकादशीको महात्म्य सुन्नुभयो र यी एकादशीको यति ठुलो फल छ, यति ठुलो महत्त्व छ। हरिश्चन्द्र महाराजलाई त्यही सारा कष्टबाट यी एकादशीले जो मुक्ति प्रदान गरेकी थिइन्, मुक्ति दिएकी थिइन् र यी ज्यादै महत्त्वपूर्ण छन्। र हे ब्राह्मण देवताहरू हजुरले सुन्नुभयो यी सारा र सर्व पाप त्रिमङ्गता भन्नुहुन्छ। जसले चाहिँ यसरी श्रद्धापूर्वक एकादशीको अनुष्ठान पालना गर्नुहुन्छ, व्रत गर्नुहुन्छ र एकादशीको महात्म्य सुन्नुहुन्छ भने सम्पूर्ण पापबाट मुक्त भएर उहाँहरू दिव्य गति प्राप्त गर्नुहुन्छ, मोक्ष प्राप्त गर्नुहुन्छ। जसले एकादशीमा भगवान् श्रीकृष्णको पूजन गर्नुहुन्छ, भगवान् आज्ञा हुन्छ मेरो पूजन गर्नुहुन्छ अथवा महात्म्य सुन्नुहुन्छ भनेदेखि हे महाराज युधिष्ठिर उहाँहरूले अश्वमेध जस्ता, वाजपेय जस्ता, राजसूय जस्ता बढी यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। यति ठुलो एकादशीको महात्म्य छ भनेर परब्रह्म परमात्मा परमपुरुष भगवान् श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताइबसेका जुन यी अजा एकादशी छन्, एकादशीका महात्म्य यहाँ चाहिँ पुरा भएका छन्। हजुरको अगाडि मैले एकादशीका महात्म्य बताएँ, हजुरले सुन्नुभयो। म अत्यन्त प्रसन्न भएको छु, कृतकृत्य भएको छु, धन्य भएको छु। यति नै भनेर हजुरको अगाडि म विश्राम लिन चाहन्छु। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनो श्रीराधा मुकुन्द भगवच्चरणकमलेभ्यो नमः।